राजालाई राजदरबारमा ल्याएर श्रीबेज म मेरो हातले लाउँछु तपाईहरु विश्वास गर्नु म दुर्गा माताको भक्त हुँ मलाई मार्नलाई साफ सुटर ल्याउने कुरा पनि गर्दैछन् अरे अब यिनीहरूसँग त पैसा छ मैले भनेको छ हिजो मलाई गोली यताबाट लाग्यो भने त लागिहाल्यो गयो भने गइहाल्यो गइन र घाइते मात्रै भयो भने यिनीहरूको मासु उसिनेर खान्छु त्यसले थाम्नेवाला छैन साफ सुटर मलाई पनि ल्याउन आउँछ मलाई पनि यहाँ सक्नलाई के खोज्दा र सञ्जाति हो तर केही छैन न्यु खोज्यो भने म त लुगा खोलेर हिँड्छु लाज एक्लै हेर भनेर मेरो केही छैन श्री बेच पनि ल्याउँछ राजदण्ड पनि ल्याउँछ यिनी जनताको नाश हो जनताले फिर्ता दिन्छ आज नेपाल मारवाडीहरूको कब्जामा गयो तर राजालाई मैले लिएर आउँछु फिर नगर्नुहोस् तपाईँहरू फिर नगर्नुहोस् ढुक्क फिर नगर्नुहोस् मेरो भेटघाट भइरहेछ कुरा भइरहेछ तर राजालाई बिचमा अब झुक्याए क्या सबैले यता राजा ल्याउने भनौँ हिन्दू धर्म हुन उताको मन्त्री खाइहाल्नु राजालाई पनि म भन्छु आउनुहोस् अब हामीसँग आउनुहोस् तपाईँका सेना हामी हौ भोलि राजा सुरु सुरु निस्केर यहाँ आउँदा कसले रोक्छ पुलिसले रोक्छन् छ दम छ उसको बुवाले हारेको मैले दुःख गरेको ठाउँमा मेरो नाति नघुमे के प्रचण्डको नाति घुम्छ त कस्तो राम्रो कुरा गरेको अब जनतालाई धेरै तिर्ख लाग्यो तर पार नराख्नुहोस् राजा तपाईँ किनभने फेरि जनताहरूले खोलो खोज्ला नअर्को मारवाडीहरू नि यो नेपालमा 40-45 वर्ष अगाडि व्यापार गर्न छिरेका आज देशमा राज गर्दैछन् हेर्नुहोस् भन्सारमा उनीहरूका मान्छे पुलिसमा उनीहरूका मान्छे ऊ त सुन स्क्रिनिङ गर्ने ठाउँमा उनीहरूको मान्छे तपाईँको चाहिँ नि कर कार्यालयमा उनीहरूको मान्छे प्रधानमन्त्री उनीहरूको पार्टनर विपक्षी दलका नेता उनीहरूका पार्टनर हेर्नुहोस् त दीपक मल्होत्रा उनीहरूको पार्टनर मोतीलाल दुगड उनीहरूको पार्टनर विशाल गुरुङ उनीहरूको पार्टनर पवन गोलियान उनीहरूको पार्टनर यो गोलियान भन्ने छ नि यो गोलियानको कारणले प्रेम आचार्य डढेर मरेको होइन भन्नुहोस् त होइन एउटा जाँड हो यो सोरेला परिवारलाई त दसैँ पछाडि श्रीलङ्काको जस्तो आन्दोलन हुन्छ कि यिनीहरूका घर घरमा पस्ने ब्याङ्क कब्जा हुन्छन् जुन सिटीमा छन् यी पुलिसले कतिले रोक्छ कतिले रोक्छन् त्यो गनाउने मुख लगाएर त्यो पादरी छ क्या एउटा त्यो माधव कुमार नेपाल भनेको नि ठुस गनाएको मार्ने हिजो के भन्दै थियो हिजो त अश्लील रूप देखायो त्यसले बिना ढौवा के बाहिर पठाउने भन्दै थियो अस्ति पोहोर भिटमा अहिले के म त्यसलाई त तपाईँ पनि भन्दिनँ त्यसलाई त नेतै मान्दिनँ त्यो गनाउने मुखलाई नि घरमा नोकर राख्ने लायकको मान्छे पनि होइन त्यो यो गणतन्त्र ल्याउने त म पनि हुँ नि म आफूले अपराधी भन्छु म माफ माग्न चाहन्छु सबैसँग प्रचण्डलाई पनि म माफ मागेर यहाँ आऊ प्रचण्ड भन्छु प्रधानमन्त्रीलाई किनभने तपाईँको कारणले गर्दाखेरि आज भाइले भन्नुभयो 70 लाख होइन 2,90,00,000 जनसङ्ख्यामा 1,40,00,000 युवा आज बाहिर छ के हुन्छ भन्दाखेरि यी नेताको हालत यी भागेर दुबई जाने होला दुबई नै छन् 10 लाख नेपाली यी लात्तै हान्छन् यिनीहरूलाई यिनीहरू अमेरिका जान्छन् अमेरिकामै खेच्छन् यिनीहरूको भाग्ने ठाउँ कहीँ छैन यिनीहरूलाई जेलमा राख्ने होइन नि गोली हानेर हस्पिटलमा राखेर स्याम्पुल पिस यिनीहरू मरे भने पनि नि यिनीहरूको लास डराउनु दिनु हुँदैन यस्ता भ्रष्टाचारीहरूलाई यसरी कारवाही गरेको थियो फलानाको पालामा भनेर विद्यार्थीहरूलाई पढाउनुपर्छ सङ्ग्रहालयमा राखेर त्यस्तो खालको प्रधानमन्त्रीको आवश्यकता छ त्यस्तो खालको जङ्गबहादुरको आवश्यकता छ त्यस्तो खालको जङ्गबहादुर जन्मिसकेको छ यिनीहरूले यो कुरा हेक्का राख्दा हुन्छ एउटा प्रचण्डबाट भएन भनेर अलिकति गतिलो मान्छे केपी ओली हुनुहुन्छ भनेर भनेको उहाँले सारा बुर्ज खलिफा मात्रै बनाउनु भयो नेपालभरि टावरनी बुर्ज खलिफा बुर्ज खलिफा होइन मान्छे नभएको ठाउँमा रेल ल्याइदिनु भयो होइन पानी जहाज ल्याइदिनु भयो ग्यासका चुला लगिदिनु भयो घर घरमा जम्मैलाई बेच्नु भने उहाँ त झन् अर्कै हुनुहुँदो रहेछ सबै कुरो हेर्दै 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 म गइसकेपछि अनि मैले राजालाई फेरि गर सरकार देश त गार्जेनविहीन भयो जनता चुरा भए तपाईँ आउनुहोस् भनेर मैले भने यो पोहोरको कुरा है माघको कुरा मैले माघमा गएर भनेपछि म 5 पल्ट मेरो कन्टिन्युस भेट भयो भेट भइसकेपछि मैले के भने उहाँलाई म कसरी निस्किउँ दुर्गाजी मलाई विश्वासै छैन हुन पनि हो पनि उहाँकै वरिपरिकाले उहाँलाई सकेँ उहाँकै वरिपरिकाले उहाँलाई सकेँ अनि मैले उहाँलाई के भने
आज 200 आज भन्दा 260 वर्ष अगाडि पृथ्वीनारायण शाहलाई सम्झिनु सरकार तपाई तपाईको जीजूले बौला र हातमा खुकुरी लिएर ननिस्किनु भएको भए यो देश आज नेपाल हुँदैन थियो र 260 वर्ष अगाडि तपाईका जीजूले मेरा जीजूलाई किर्तिपुरबाट एउटा चिट्ठी पठाएको छ स्वर्गीय रामचन्द्र परसाईलाई सिन्धुलीमाडीको लडाईमा तिमीले सिन्धुलीमाडीको लडाई जसरी पनि जित्नु पर्छ भनेर र 2000 रुपैयाँ तिमीले त्यहाँ हालेर त्यो लडाई जित सेना र हतियार यहाँबाट पठाएको छु त्यसको व्यवस्था गर भनेर चाहिँ नि त्यो चिट्ठी ताम्रपत्र सहित लालमोहन हालेर पठाएको हामीसँग छ सुरक्षित छ मैले सरकारलाई के भने नि तपाई देश बनाउनेको सन्तान म देश जोगाउनेको सन्तान त्यतिकै स्वर्गीय रामचन्द्र परसाईको नेतृत्वमा ब्रिटिश सेना किल्लोस भन्नेको नेतृत्वमा आएको सेनाहरूलाई 1600 जनालाई मारेर स्वर्गीय रामचन्द्र परसाईलाई सेनानीको पदवी दिएर राजाले के भनेको थियो भने अब तिम्रो पैसा त मैले तिर्नु पर्यो त्यो 2000 मात्रै भएन अरु 500 रुपैयाँ खर्च भएछ बढी यसको तिमीलाई म एउटा मौजा दिन्छु भन्दाखेरि मेरा जीजूले मलाई पर्दैन मैले देशको लागि गरेको म त्यसको सन्तान हो देश बचाउनेको सन्तान आज देश सकिँदैछ त्यसले गर्दाखेरि म तपाईँको अगाडि गोली थप्न तयार छु तपाईँ निस्किनुहोस् भनेर मैले राजालाई 79 साल फागुन 1 गते जो जनयुद्ध दिवसको दिन जुन दिन जनयुद्ध दिवस भनेको यस्तो एउटा काल दिवस हो मास्टरलाई घाँटी रेटेर तिनवटा पटका पड्काएर जनयुद्धको नाममा 17,000 मान्छे मराइयो 50,000 मान्छे आज घाइते छन् खरबौँको सम्पत्ति आज तपाईँको चाहिँ बमबारिङले ध्वस्त भयो आज नेपाल मारवाडीहरूको कब्जामा गयो मारवाडीहरूको कब्जामा गयो म तपाईँहरूलाई भन्दैछु हामी त पटुवा मजदुर भएछौँ मारवाडीहरूका पटुवा मजदुर त्यसले गर्दाखेरि यसबाट म मुक्ति दिलाउँछु भनेर मैले राजालाई भने हेर्नुहोस् राजालाई भनिसकेपछि राजाले आएर फागुन 1 गते मैले च्यालेन्ज गरेरै गरेको फागुन 1 गते मैले मेचीको पुलमा पानसमा बत्ती बालेर परेवा उडाएर राजालाई राजदरबारमा ल्याएर सिलिभेज म मेरो हातले लाउँछु तपाईँहरू विश्वास गर्नु म दुर्गा माताको भक्त हुँ मैले दसैँको बेलामा भन्दैछु एउटा अमिताभ बच्चनले भनेको छ नि त्यसले गर्दाखेरि तर राजालाई मै लिएर आउँछु फिर्न गर्नुहोस् तपाईँहरू फिर्न गर्नुहोस् ढुक्क फिर्न गर्नुहोस् मेरो भेटघाट भइरहेछ कुरा भइरहेछ तर राजालाई बिचमा अब झुक्क्यायो क्या सबैले यता राजा ल्याउने भनौँ हिन्दू धर्म हुनु उताको मन्त्री खाइहाल्नु अरू सबै नि अनि कसरी विश्वास हुन्छ त अनि लगेर खाडलमा हाल्ने पनि त भरे यहाँ त सिद्धि आउँछ जीवनभर सकियो कमल थापाले लाइक 26 सिट किन दिएको थियो भन्दाखेरि बहुमतले पास नहोस् संविधान भनेर दिएको होइन अपोजिसनमा राखेको होइन दियो होइन अनि अहिले आएर मैले गल्ती छ काम सकेर गल्ती छ अरे हुन्छ काम के दुइटा कुरा अनि राजाले पत्याउँछन् अब राजन भाइको कुरो गरेर पनि त्यही हो बिचेर त्यो ज्ञानेन्द्र साई उफ्री उफ्री कराउँछन् उनका कुरा सुनवाई नै हुँदैन उहाँ दुनियाँभरको कुरा ल्याइदिइरहेछ उनलाई फेरि त्यसले गर्दाखेरि मलाई पनि यहाँ सक्नलाई के के खोज्दा रहेछन् जाति हो तर केही छैन न्यु खोज्यो भने म त लुगा खोलेर हिँडिदिन्छु लाजेको हेर भनेर मेरो केही छैन म पवित्र त्यसले गर्दाखेरि राजा बिना हामी अधुरो रहेछौँ हस्ति दन्त बिना रैन चन्द्र बिना नारी पुरुष बिना भन्छ देश राजा बिनाको देश अधुरो हुँदो रहेछ दारा बिनाको हात्ती चन्द्रमा बिनाको आकाश पुरुष बिनाको नारी राजा बिनाको देश आज यस्तो हुँदो रहेछ नेपाल जस्तो देख्नुभयो नेपालको हालत 1761 ब्रिटिसहरू इन्डियामा व्यापार गर्न आएका थिए तर इन्डियामा 250 वर्ष राज गरे मारवाडीहरू नि यो नेपालमा 40-45 वर्ष अगाडि व्यापार गर्न छिरेका आज देशमा राज गर्दैछन् हेर्नुहोस् भन्सारमा उनीहरूका मान्छे पुलिसमा उनीहरूका मान्छे ऊ त सुन स्क्रिनिङ गर्ने ठाउँमा उनीहरूको मान्छे तपाईँको चाहिँ नि कर कार्यालयमा उनीहरूको मान्छे प्रधानमन्त्री उनीहरूको पार्टनर विपक्षी दलका नेता उनीहरूका पार्टनर हेर्नुहोस् त दीपक मल्होत्रा उनीहरूको पार्टनर मोतीलाल दुगड उनीहरूको पार्टनर विशाल गुरुङ उनीहरूको पार्टनर पवन गोलियन उनीहरूको पार्टनर
अनि तपाईहरुलाई कसले हेर्ने अनि भोट माग्ने बेला चाहिँ सर्वहारा वर्ग र भुइँ मान्छे को भोट चाहियो त्यसले गर्दाखेरि म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरुलाई के भन्न चाहन्छु भने मुङसिर सात पिछाडी 5 लाख मान्छे मैले भनेको छ 15 हामीसँग पैसा छैन फेरि इनले त 30 वर्ष ड्युटी हाले जनता सँग माग्नु पर्छ हामीलाई फेरि पश्चिमाहरुले पनि लगानी गर्दैन पूर्वेलीले पनि लगानी गर्दैन कोगेन त्यसले गर्दाखेरि मैले के भनेछ भने हामी सकिन्छ 260 वर्ष अगाडि पुग्यौ हामी ल एकछिन 260 वर्ष अगाडि पुग्यौ नाना पानी किल्लामा हाम्रा चिजुहरु कसरी लड्या थियो तपाईलाई थाहा छ नाना पानी किल्लामा सुत्केरी जिङिएर पानी पनि नखाइकिन ओके न पानी पनि नखाइकिन रगत साटेको सगतसँग साटेको देश हो यो सिन्धुली बारी जग त्यसरी लडेको देश जोगाउनु पर्ने देश हो अब 15 देखि 20 किलो चामल बोकेर गाउँबाट आउनुस् काठमाडौँमा 5 लाख मान्छे काठमाडौँमा बस्ने त्यही चामल खाने हाम्रा माग पूरा नभइन्जेलसम्म र राजालाई हेर्न हालिन्जेलसम्म हामी काठमाडौँ भ्याली नछोड्ने नछोड्ने जहाँ खडा होता हुँ वहीँ से लाइन सुरु गताए भनेर भनेको छ क्या दुर्गा प्रसाईले रात दरबार अगाडि टेकेको छ अब दुर्गा प्रसाईको आउजा हुन्छ यहाँ मैले गरेर लात हान्नु पर्दैन आफै खुस्किन्छ भगवान कृष्ण जन्मिने बेलामा भगवान कृष्णका आमा बुवालाई नै जेलभित्र राखेको थियो जब भगवान कृष्ण कृष्ण भनेको सत्य हो सत्य जन्मिँदै गर्दाखेरि नि जेल नेल सबै फुटेका थिए अब जन्मिने बेला भयो अब यी सबै कुरा फुट्छन् र तपाईँहरू ढुक्क हुनुहोस् हामी राष्ट्रवादी शक्तिहरूलाई तपाईँहरूलाई सम्पूर्णलाई जसलाई देशको माया छ जसलाई राष्ट्रको माया छ जसलाई धर्मको माया छ जसलाई सब कुछको माया छ तपाईँलाई आज म एउटा कुरा भन्छु यो गणतन्त्र ल्याउने त म पनि हुँ नि म आफूले आफूलाई अपराधी भन्छु म माफ माग्न चाहन्छु सबैसँग प्रचण्डलाई पनि म माफ मागेर यहाँ आऊ प्रचण्ड भन्छु किनभने तपाईँको कारणले गर्दाखेरि आज भाइले भन्नुभयो 70 लाख होइन 2 करोड 90 लाख जनसङ्ख्यामा 1 करोड 40 लाख युवा आज बाहिर छ हजुरबाले नाति देख्न पाएन आमासँग छोरी बस्न पाएन यहाँ कुरा चान्चुने कुरा छैन प्रचण्डज्यू तपाईँ त छोरीसँग बस्नु भएको छ नातिनीहरू गीत गाएर हिँडेका छन् तर सबैका हिँडेका छैनन् त्यसले गर्दाखेरि तपाईँहरूलाई मुङसिर सात पछि मैले आन्दोलन सुरु गर्दैछु आन्दोलनको घोषणा हाम्रो मुङसिर सात अब दसैँ आइहाल्यो तिहार आइहाल्यो छर आइहाल्यो मुङसिर सात पछि आन्दोलनले सिलिबस पनि ल्याउँछ राजदण्ड पनि ल्याउँछ किन जनताको नाश हो जनताले फिर्ता दिन्छ र म राजा र सेना पुलिसहरूलाई पनि पुलिस सिपाही भाइहरूलाई पनि के भन्छु भने पुलिस प्रशासनका भाइहरूलाई यी सबै पुलिस प्रशासनका भाइहरू लघुवित्त र सहकारीले यिनका बुढीको चिलिम फर्काएको छ गाउँमा यिनका बुढीको चिलिम फर्काएको छ किस्ता तिर्दा तिर्दा हो लुकेर हिँडेका छन् यिनका बुढी यिनीहरूले फेरि गतिला मान्छेलाई सलट गरेको भए पनि हुन्छ नि भ्रष्टाचारीका बुढीलाई सलट गरेर हिँडेका छन् भोकै हिँडेका छन् यिनीहरू हामी जस्तो राष्ट्रवादीलाई सलट गर्न सिक साथी हो सलट गर्न सिक विद्रोह गर तिमीहरू विद्रोह र राजालाई र सेनालाई म के भन्छु भने अब जनतालाई धेरै तिर्ख लाग्यो तडपाएर नराख्नुहोस् राजा तपाईँ किनभने फेरि जनताहरूले खोलो खोज्ला नर्को खोल्ने दिन आउँछ राजा खोल्ने दिन आउँछ सेनालाई नमान्ने दिन आउँछ त्यसले गर्दाखेरि नि राजा र सेनाबाट खास गरेर यो नागरिकहरू बचाउनुहोस् हामी बदुवा भएका छौँ मारवाडीका हेर्नुहोस् घर जग्गा जमिन सबै ब्याङ्कमा कब्जा छ सबै युवा जति खाली छन् पठाएको पैसा सबै यिनीहरूले लाँदैछन् 16 मारवाडीको परिवार छ यो गोल्यान भन्ने छ नि यो गोल्यानको कारणले प्रेम आचार्य डढेर मरेको अघि भन्नुहोस् त एउटा जाँदो यो 16 परिवारलाई त दसैँ पछाडि श्रीलङ्काको जस्तो आन्दोलन हुन्छ कि यिनीहरूका घर घरमा पस्ने ब्याङ्क कब्जा हुन्छन् जुन सिटीमा छन् यी पुलिसले कतिले रोक्छन् दुर्गा प्रसाईको आन्दोलन सेलायो भनेर भन्थ्यो कि मैले 1 वर्ष त उर्जा भर्नु पऱ्यो नि त म भन्छु कहिले नाना पाटेकरको एउटा डाइलग याद आउँछ क्या सुब उठो भिडका एक हिस्सा बनो शामको जाओ दारू पियो बच्चा पैदा गरो क्योंकि तुम्हारा आत्मा मर चुका है भनेर भनेको थियो क्या तपाईँहरू मरेको आत्मालाई 1 वर्ष लाग्यो मलाई पानी हालेर बिउ ल्याउनलाई बल्ल
बल्ल उज्यालो मेरो कुरा बुझ्दा त नि इनरका हातमा बाइबल र नि जैनहरुको किताब र छ ऋण इनरका जग्गा र धनी पुर्जा सबै मारवाडीका कब्जामा इनरका हातमा बाइबल त्यो गनाउने मुख लगाएर त्यो त्यो पादरी छ के एउटा त्यो माधव कुमार नेपाल भनेको नि ठुस गनाको अनुहार नि हिजो के भन्दै थियो हिजो त असली रूप देखाए त्यसले बिना ढौवा के बाहिर पठाउने भन्दै थियो अस्ति पोर भिक्मङमा अयार के म त्यसलाई त तपाईँ पनि भन्दिनँ त्यसलाई त नेतै मान्दिनँ त्यो गनाउने मुखलाई नि घरमा नोकर राख्ने लायकको मान्छे पनि होइन त्यो अस्ति आएर के भन्दै थियो थाहा छ अस्ति त आएर के भन्छ थाहा छ अब यही देशमा उद्योग धन्दा कल कारखाना खोलेर रोजगारी सिर्जना गर्नुपर्छ र त्यसका रोजगारी सिर्जना गर्दा अब आउँछन् मान्छे यसले भन्दा आउँछन् अझ हिजो के भन्दै थियो भने हिन्दू धर्म हिन्दू मान्नेहरूलाई धेर के पो बिदा भयो धेर फेसिलिटी भयो बिदा कटाउनु पर्छ भनेर भन्दै थिए किन यसका खुट्टा काट्दा रहेछ किन ठोक्दा रहेछ हिजो त पर्चङ्गलाई खेरे बदाङमा तपाईँ हेर्दै जानुहोस् दसैँ पछाडि यिनीहरूको चल्नेवाला छैन म तपाईँलाई भित्री मूल मूल जर सूत्र यिनीहरूका फेलियर भएका छन् त्यो पनि भनिदिन्छु 17 खरबको यिनीहरूको बजेट 12 खरब यिनीहरूलाई चाहिन्छ भत्ता खान तलब यिनीहरूका सुवासिनीलाई सयारी सुसारे हो भरौटेहरूलाई 12 खरब चाहिन्छ तर यिनीहरूको राजस्व छ नि 60% दोकान त बन्द भयो नि 60% दोकान बन्द हुनु भनेको 60% राजस्व नउठ्नु हो यिनीहरूको यसपालि 6 खरबभन्दा राजस्व उठ्दैन अब कसले हालिदिन्छ यिनीहरूलाई पैसा गोलियनले हालिदिन्छ अनि यिनीहरूसँग भएको सबै नेतासँग भएको पैसा 7 खर्ब जति थियो त्यो पैसा सबै माडवाडीले विदेश लगिसके अब यी माडे गएपछि नि मेरो पैसा त्यसले लग भन्नु भएन भयो छ त प्रुफ छ त भनेपछि नि भरे के हुन्छ भन्दाखेरि यी नेताको हालत यी भागेर दुबई जाने होला नि दुबई नै छन् 10 लाख नेपाली यी लात्तै लात्तै हान्छ यिनीहरूलाई यिनीहरू अमेरिका जान्छन् अमेरिकामै खेच्छन् यिनीहरूको भाग्ने ठाउँ कहीँ छैन यिनीहरूले भाग्ने ठाउँ कहीँ छैन र अब यहाँ एउटा जङ्गबहादुरको उदय हुनुपर्छ अनिवार्य जङ्गबहादुरको उदय हुनुपर्छ यस्ता भ्रष्टाचारीहरूका घुँडादेखि उँधो गोली हानेर यिनीहरूलाई जेलमा राख्ने होइन नि गोली हानेर हस्पिटलमा राखेर स्याम्पुल पिस यिनीहरू मरे भने पनि नि यिनीहरूको लास डराउनु दिनु हुँदैन यस्ता भ्रष्टाचारीहरूलाई यसरी कारवाही गरेर त्यो फलानाको पालामा भनेर विद्यार्थीहरूलाई पढाउनुपर्छ सङ्ग्रहालयमा राखेर त्यस्तो खालको प्रधानमन्त्रीको आवश्यकता छ त्यस्तो खालको जङ्गबहादुरको आवश्यकता छ त्यस्तो खालको जङ्गबहादुर जन्मिसकेको छ यिनीहरूले यो कुरा हेक्का राख्दा हुन्छ मङ्सिर 7 गतेसम्म तपाईँहरू पर्खिनुहोस् हामी फेरि सोमबार एउटा पत्रकार सम्मेलन छ यहाँ होटल हाम्रो के अरे यल्लो प्याकेटमा सोमबार 1 बजी तपाईँहरू आउनुहोला हामी केही तस्करहरूका पोस्टर सार्वजनिक गर्दैछौँ र तपाईँहरू होसियार हुनुहोला मारवाडीहरूले मलाई मार्नलाई साफ सुटर ल्याउने कुरा पनि गर्दैछन् अरे अब यिनीहरूसँग त पैसा छ मैले भनेको छ हिजो मलाई गोली यताबाट लाग्यो भने त लागिहाल्यो गयो भने गइहालेँ गइन र घाइते मात्र भयो भने यिनीहरूको मासु उसिनेर खान्छु केहीले थाम्नेवाला छैन साप सुटर मलाई पनि ल्याउन आउँछ त्यसले गर्दाखेरि म हिजो सेनाले खेल्दा सेना खोज्दै हिँडेको मान्छे कुरा हुनु होइन त्यसले गर्दाखेरि परिवर्तनको लागि जे पनि गर्न तयार हुनुपर्छ यो परिवर्तन नभइकन व्यवस्था परिवर्तन नभइकन अब अवस्था परिवर्तन हुँदैन र मिसन 84 साथीहरूलाई पनि म के भन्छु भने नि तपाईँहरूको 84 त नेपाली नै हुँदैन नि यहाँ सबै मतमा मन्दुर भएका छन् तपाईँ मैले भने हिजो रविजीलाई आउनुहोस् रविजी तपाईँलाई प्रधानमन्त्री हुने 84 त्यत्रो शक्तिशाली हुनेछ भने अहिले बनाइदिन्छु आउनुहोस् लडौँ सँगै मलाई मन्त्री हुनु छैन म यो लडाइँसँग लडेर नेपाली नागरिक मुक्ति भयो भने म मेडिकल कलेज छ हस्पिटल छ उहीँ गएर मेरो जीवन बिताउँछु खत्तरमा गएर साधु भएर बस्छु मलाई यत्रो चाह मोह केही छैन तर नेपाली जनताले अब नेपाली नागरिकले यो लडाइँ जुन मैले छेडेको छ यो लडाइँ भनेको जन जनको लडाइँ हो हरेक व्यक्तिको लडाइँ हो घर जोगाउने यही हाइवेका घर छन् नि सबै मारवाडीको कब्जामा जाँदैछन् हेर्नुहोस् कमलादीका बिल्डिङहरू कसका हुन आज कसरी खाए यिनीहरूले सबै ब्याङ्क कब्जा गरे लघु वित्त सहकारी फाइनेन्स रिफाइनेन्स र अर्को कुरो तपाईँहरूले यो सेयर बजार भन्नेमा सेयर किन्नुभयो भने डुब्नुभयो डुबिया कम्पनीको सेयर बेचेर त्यो पैसा पनि सबै बाहिर लाँदैछन् यिनीहरूले मारवाडीको देश हुँदैन मारवाडीको जात मात्रै हुन्छ मारवाडीको सम्बन्ध पैसासँग हुन्छ राष्ट्रियता छैन मारवाडीले नि पैसाको लागि उसले नि
अब नभनौ त्यो कुरा उले त्यो पनि गर्दिन्छ कुरा भन्नु हो के र यी मारवाडीहरुले एउटा कुरा के छ नि मारवाडीमा पनि सबै मारवाडी भने हैन मसँग आज दिनभरि 10 जना मारवाडी आएर उडा गए कुरा भन्नु हो त्यसले गर्दाखेरि राजाले ढिलो नगर्नु सेनाले ढिलो नगर्नु राजालाई पनि म भन्छु आउनु छ हामीसँग आउनु तपाईका सेना हामी हो Bolehlah, suruh suruh nih sekarang yang udah kalian harus saya pulih dari dokter. Satu, dom sa, usko boleh beli harga kamu lima. Mulia juga kalian tahu merah nanti nunggu, mereka porsen dokter nanti gung sa. Pasti kalau lagi kalian kau. Ya, unik udah unsa. Coba bangai, bila lihat sanksu, mau sama ini nunggu kamu. Hamro bisnis kari, bayi, konka bayi lagi. Bani bangsa, ro sempurna potra kalian lagi. Puni namaskar sa. Allah.